जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। बढ्दो शहरी चापका कारण काठमाडौँ शहरको व्यवस्थित बसोबास र सौन्दर्यता कायम राख्न चुनौती सिर्जना भएको शहरी विकास मन्त्री चौधरीको भनाई। महानगरको विकासमा मन्त्रालयले सदैव सकारात्मक सहयोग गर्ने प्रतिबद्धता। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभामा निर्वाचित सदस्यहरूको विवरण राष्ट्रपति भण्डारी समक्ष पेश। प्रतिवेदन बुझाएसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु। सरकारले राष्ट्रपति समक्ष पठाएको अध्यादेश देशको अहितमा रहेको भन्दै तत्काल फिर्ता लिन एमालेका नेता रावलको आग्रह। अहिले आएको अध्यादेश निहित स्वार्थ बोकेर आएको आरोप। चाडको मरुभूमिमा प्रवासीका 27 शव भेटियो। बाटोमै ट्रक बिग्रिएर भोकप्यासले ज्यान गएको हुन सक्ने आप्रवासन संगठनको अनुमान। र कतारमा जारी फिफा विश्वकपमा फ्रान्स लगातार दोस्रो पटक फाइनलमा प्रवेश। उपाधिका लागि अब फ्रान्सले अर्जेन्टिनासँग खेल्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं काठमाडौँ विश्वविद्यालयका कुलपति शेरबहादुर देउवाले विश्वविद्यालय राजनीतिबाट मुक्त हुनुपर्ने बताउनु भएको छ। विश्वविद्यालय राजनीतिबाट मुक्त रही स्वतन्त्र रूपबाट प्राज्ञिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्ने उहाँको भनाइ थियो। काभ्रेपलाञ्चोकको धुलीखेलमा आज बिहिबार आयोजित पहिलो चरणको 28औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले काठमाडौँ विश्वविद्यालयले विगत 3 दशकदेखि गुणस्तरीय एवं प्राविधिक शिक्षा उपलब्ध गराएर विभिन्न विधामा कर्मशील, सृजनशील र क्षमतावान जनशक्ति उत्पादन गरी देशको आर्थिक र सामाजिक विकासमा योगदान पुर्याउँदै आएको बताउनु भएको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले बढ्दै गएको शहरी चापका कारण काठमाडौँ शहरको व्यवस्थित बसोबास र सौन्दर्यता एवं मौलिकता कायम राख्न चुनौती सिर्जना भएको बताउनु भएको छ। 28औं महानगर दिवसको अवसरमा बिहिबार काठमाडौँको बसन्तपुरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै मन्त्री चौधरीले विभिन्न अवसरको खोजीमा राजधानी शहर काठमाडौँमा भित्रने जनसङ्ख्या बढ्दै गएकाले व्यवस्थित बसोबास र सौन्दर्यता एवं मौलिकता कायम राख्न चुनौती सिर्जना भएको बताउनु भएको हो। उहाँले वर्तमान परिवेशमा व्यवस्थित, सफा र सुन्दर सहर निर्माणका लागि आवश्यक पूर्वाधारको विकास गर्न र शहरी क्षेत्रको बासिन्दाहरूको जीवनस्तरमा सुधार ल्याउन तत्काल ठोस कार्यक्रम जरुरी भइसकेको धारणा पनि राख्नु भएको छ। प्राकृतिक स्रोत र साधनको अत्याधिक प्रयोगले वातावरण तथा सरसफाइमा प्रतिकूल असर परिरहेकाले उक्त चुनौतीहरूसँग जुझ्दै महानगरलाई बसोबास योग्य र पर्यटन मैत्री बनाउन महानगरले महत्त्वपूर्ण भूमिका खेल्दै आएको उहाँको भनाइ छ। मन्त्री चौधरीले महानगरको विकासमा मन्त्रालयले सदैव सकारात्मक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपालको राजधानी सहर काठमाडौँ महानगरपालिकामा विभिन्न जिल्ला एवं विदेशहरूबाट समेत मानिसहरू विभिन्न अवसरका खोजीमा यहाँ हेर आफ्नो कर्मथलो बनाउने गरेको हुँदा यहाँको जनघनत्व दिन प्रतिदिन बढ्दै गएको छ। देशैभरका मानिसहरूको साझा फुलबारीको रूपमा रहेको काठमाडौँ उपत्यकामा सहर केन्द्रित चापले गर्दा सहरको व्यवस्थित बसोबास र सौन्दर्यता एवं मौलिकता कायम राख्न चुनौती थपिएको छ। वर्तमान परिवेशमा र सौन्दर्यता एवं मौलिकता कायम राख्न चुनौती थपिएको छ। वर्तमान परिवेशमा व्यवस्थित, सफा र सुन्दर सहरको निर्माण गर्ने, आवश्यक पूर्वाधारको विकास गर्न, शहरी क्षेत्रका बासिन्दाहरूको जीवनस्तरमा सुधार ल्याउन तत्काल ठोस कार्यहरू सुरु गर्न अति जरुरी भइसकेको छ। यसै गरी प्राकृतिक स्रोत र साधनको अत्याधिक प्रयोगले
गर्दा वातावरण तथा सरसफाइमा प्रतिकूल असर परिरहेको अवस्था सिर्जना भएको छ। उक्त चुनौती समस्याहरूसँग जोड्दै महानगरपालिकालाई बसोबास योग्य, प्रदूषण रहित, पर्यटक मैत्री र वातावरण मैत्री बनाई महानगरपालिकावासीहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्न यस महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। काठमाडौँ उपत्यकामा देखिएको फोहोर मैलाको समस्यालाई व्यवस्थापन गर्न दिन प्रतिदिन विभिन्न नदीका किनारामा बढ्दै गएको बसोबासहरूको व्यवस्थापन गर्न कार्य चुनौती बन्दै गएको छ। सहरको सौन्दर्यता प्रत्यक्ष प्रभाव पार्ने यस्ता समस्यालाई समयमै नै समाधान गर्न अति जरुरी भइसकेको छ, जसको लागि सबै पक्षको सहयोग र सहमतिको आवश्यकता पर्दछ। आगामी दिनहरूमा यस्ता समस्या एवं चुनौतीहरूको सामना गर्दै समस्या समाधान गर्न काठमाडौँ महानगरपालिका सक्षम तथा सफल हुने छ भन्ने विश्वास गरेको छु। त्यस्तै काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह महानगरको विकासमा सबैले हातेमालो गर्नुपर्ने बताउनु भएको छ। उहाँले महानगरलाई थप प्रविधियुक्त बनाएर आफ्ना कामहरूलाई जनमैत्री बनाएको जानकारी दिनुभयो। आउँदो वर्षमा आगामी दिनहरूमा पनि एउटा जागरका साथ, एउटा उत्साहका साथ महानगरको लागि, विकासको लागि कार्यक्रमहरू गर्नलाई उहाँहरूलाई ऊर्जा दिनुहोस् भनेर विभिन्न समितिहरूले सिफारिस गरेको नामबाट चाहिँ उहाँहरू पुरस्कृत हुनुभएको छ। र अर्को हामीले आज यहाँ एप एउटा सार्वजनिक गर्यो, जुन एप मार्फत वडाबाट गरिने सिफारिसहरू हामीले जुन सेवा सुविधाहरू वार्डमा लिएर लाइन बसेर होइन त्यहाँनिर विभिन्न कोठाहरूमा गएर लिनुपर्ने कुराहरूलाई चाहिँ अनलाइन मार्फत नै हामीले रिक्वेस्ट गर्न सक्छौँ। र रिक्वेस्ट गरिसकेर तपाईँको विभिन्न त्यसको प्रोसेस सकिसकेपछि मात्रै पैसा तिर्ने व्यवस्था हुन्छ र तपाईँको सिफारिस हातमा आइपुग्छ। त्यसमा सिग्नेचर गर्नुपर्ने काम पनि डिजिटल नै हुन्छ। भन्नुको अर्थ अब पेनले एउटा पेपरमा चाहिँ सिग्नेचर गरिराख्नु पर्दैन। त्यही चिज चाहिँ हाम्रो नक्सा पासमा पनि छ। नक्सा बनाउनलाई तपाईँ कुनै इन्जिनियरकोमा जानुभयो भने त्योबाट सिधै महानगरपालिकाको सबै विभागमा अथवा निकायमा घुमिसकेर त्यसमा पनि डिजिटल सिग्नेचर भइसकेर तपाईँको डिजिटल कपी नै नक्सा आउँछ। यो चाहिँ एउटा सुरुवात मात्रै हो। हाम्रो सेवा सुविधाहरूलाई चाहिँ डिजिटली तपाईँहरूलाई प्रदान गर्न सकियोस्। एकदमै आजको आजै भोलिको भोलि नै हाम्रो सम्पूर्ण महानगरपालिका डिजिटल नभइसक्ला। किन भन्दाखेरि त्यो डिजिटल हुनुलाई वडाध्यक्षज्यूहरूलाई पनि बिस्तारै बानी पर्दै जान्छ, सचिवज्यूहरूलाई बिस्तारै बानी पर्दै जान्छ, हाम्रो महानगरपालिकाका इन्जिनियरहरूलाई बिस्तारै बानी पर्दै जान्छ र डिजाइनरहरू जुन बाहिर बसेर काम गर्नुहुन्छ उहाँहरूलाई पनि बिस्तारै बानी पर्दै जान्छ। त्यस्तै महानगरकी उपप्रमुख सुनिता डङ्गोले महानगरको निर्माणमा सबैको साथ सहयोग आवश्यक रहेको धारणा राख्नु भएको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर साक्य, ललितपुर महानगर प्रमुख श्री बाबु महर्जन, काठमाडौँ क्षेत्र नम्बर 2बाट निर्वाचित सोभिता गौतम लगायतको सहभागिता थियो भने विभिन्न व्यक्तिहरूलाई सम्मान पनि गरिएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभामा निर्वाचित सदस्यहरूको विवरण राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको छ। राष्ट्रपति भवनमा आयोजित एक कार्यक्रमका बीच निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नु भएको हो। आयोगले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ निर्वाचित 165 र समानुपातिकतर्फ निर्वाचित 110 गरी कुल 275 सदस्यको विवरण पेश गरेको हो। प्रमुख आयुक्त थपलियाका अनुसार देशका 7 वटै प्रदेशबाट निर्वाचित सदस्यको विवरण पर्सि पुस 2 गते के पटक र एउटै समयमा प्रदेश प्रमुख समक्ष पेश गरिनेछ। निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिवेदन बुझाएसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। राष्ट्रपतिले प्रतिवेदन बुझेपछि प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यमा निर्वाचित उम्मेद्वारको नामावली नेपाल राजपत्रमा प्रकाशित हुनेछ। मतदान सम्पन्न भएको 25 दिनपछि आयोगले आज राष्ट्रपति समक्ष प्रतिवेदन पेश गरेको हो। नतिजाको पूर्व विवरणसहित परिणाम घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने प्रावधान छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतगणना मङ्सिर तेस्रो हप्ता मात्रै सकिएकाले अन्तिम नतिजा सार्वजनिक गर्न ढिलाइ भएको हो। आयोगको अन्तिम परिणाम अनुसार प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 जना गरी कुल 825 जना निर्वाचित भएका छन्। नेकपा एमालेका नेता भीमबहादुर रावलले सरकारले राष्ट्रपति समक्ष पठाएको अध्यादेश देशको हितमा रहेको भन्दै तत्काल फिर्ता लिन आग्रह गर्नु भएको छ।
बिहिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा रावलले वर्तमान सरकार काम चलाउ र प्रधानमन्त्री शेरबहादुर देउवा संक्रमणकालीन प्रधानमन्त्री भएकोले यस्तो बेलामा देशको अहित हुने गरी अध्यादेश ल्याउनु गैर संवैधानिक कदम भएको भन्दै अविलम्ब अध्यादेश फिर्ताको आग्रह गर्नुभएको हो। उहाँले अहिले आएको अध्यादेश निहित स्वार्थ बोकेर आएको आरोप लगाउनुभयो। रावलले 6औं पटक प्रधानमन्त्री हुनको लागि निहित स्वार्थबाट प्रेरित भएर देउवाले यस्तो अध्यादेश जारी गर्ने काम गरेको भन्दै उक्त कदमले देउवाको विगतको तीतो कुराको पुनरावृत्ति भएको महसुस हुने पनि उल्लेख गर्नु भएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता धेरै लामो समय लगाएर कानूनविदहरूको बीचमा छलफल भएर जारी गरेको कानून भएकाले नयाँ संसद आउन लागेको अवस्थामा यसरी अध्यादेश ल्याउनु गम्भीर गलत भएको उहाँले बताउनु भएको छ। रावलले नेपालका शीर्ष नेताहरूले देशमा नयाँ सरकार गठनको लागि विदेशी राजदूतसँग साउती मार्न थालेको गम्भीर आरोप लगाउनुभयो। रावलले प्रधानमन्त्री आलो पालो हुने भन्ने विषय र संवैधानिक निकायमा भागभन्दाको कुरा चलिरहेको भए पनि देशको गम्भीर सवालमा दलहरूले ध्यान नदिएको गुनासो गर्नुभएको छ। जनमत जनादेशलाई सिरोपर गरेर आफ्नो निर्णय आफै गर्नुपर्ने बाटोमा हिँड्नुभन्दा फेरि विदेशी राजदूतहरूलाई आमन्त्रण गर्ने, घर घरमा त्यस्ता विदेशी दूतहरूसँग छलफल चलाउने, विदेशी सुरक्षा निकायका मानिसहरूलाई गोप्य रूपमा भेट्ने, यस्ता खालका क्रियाकलाप गरेको हामीले सार्वजनिक सञ्चार माध्यमबाट थाहा पाएका छौँ। यो धेरै लज्जास्पद कुरा हो। नेपाली जनताको मतबाट निर्वाचित हुने सरकार कसरी गठन गर्नुपर्छ, अब राजनीति कसरी चलाउनुपर्छ भनेर विदेशीसँग साउती गर्ने कुरा यो अनैतिक र एउटा स्वाधीन स्वतन्त्र सार्वभौम देशको लागि नसुहाउने कुरा हो। देशको स्वाधीनता, स्वतन्त्रता, मर्यादा, स्वाभिमानलाई उच्च राखेर देशको सर्वोपरि हितको लागि उहाँहरू काम गर्नुहुनेछ र नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्नुहुनेछ भन्ने जुन आशा अभिलाषा प्रकट भएको थियो त्यसको विपरीत यस्तो क्रियाकलाप गर्नु यो धेरै आपत्तिजनक छ। यो काम तत्काल बन्द हुनुपर्छ। भर्खरै केही समय अगाडि नेपाल सरकारको तर्फबाट मुलुकी फौजदारी कार्यविधि संहितामा संशोधन गरेर नेपाल सरकारले चाहेको अवस्थामा जुनसुकै अपराधमा संलग्न व्यक्ति किन नहोस्, निजले एउटा राजनीतिक दल खोलिदिएपछि अनि त्यो राजनीतिक दलसँग सरकारलाई सजिलो पर्ने गरी जुनसुकै सम्झौता गरेको अवस्थामा ती कुराहरू सम्पूर्ण माफी मिना हुने कुरा जुन गरिएको छ, यो संवैधानिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट, मानव अधिकारको मर्यादाको दृष्टिकोणबाट त पूर्ण रूपमा गलत छ नै। यहीँनिर हिक्का राख्नुपर्ने कुरा के छ भने अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजी उहाँ त काम चलाउ प्रधानमन्त्री हो नि। उहाँले कानुनमा, देशको सुरक्षामा वा अन्य कुनै विषयमा दीर्घकालीन असर पर्ने खालका कामहरू गर्नुहुन्छ? कुनै लोकतन्त्रमा विश्वास गर्छु भन्ने अलिकति राजनीतिक नैतिकता भएको व्यक्तिले यो काम गर्न मिल्छ, गर्न सक्छ? यो सरासर राजनीतिक दृष्टिकोणबाट अनैतिक काम पनि हो, गैर जिम्मेवार काम पनि हो। यस्तो किसिमले अध्यादेश जारी गर्ने कुरा यो काम चलाउ सरकार र संक्रमणकालीन अवस्थामा रहेका प्रधानमन्त्रीले गर्न मिल्दैन। त्यसको साथसाथै अध्यादेश भनेको तत्काल कुनै काम अनिवार्य रूपमा नगरिनु हुने, देशको हित, जनताको हितको लागि गर्नै पर्ने अवस्थामा मात्रै अध्यादेश जारी गर्ने व्यवस्था हामीले गरेका हौँ। म संविधान निर्माणको बेला पनि मसौदा समितिको सदस्य हुँ। सक्रिय भएर नै त्यसमा अरू जस्तै भूमिका मैले पनि निर्वाह गरेको थिएँ। हामीले अध्यादेश के एउटा साह्रै अप्ठ्यारो परेको बेला, जुन काम नगर्दा देशलाई नै अप्ठ्यारो पर्छ, जनताको बेहित हुन्छ, त्यस्तो अवस्थामा मात्र अध्यादेश ल्याइन्छ। लोकतन्त्रमा अध्यादेशबाट शासन गर्ने, अझ आफ्नो निहित स्वार्थ पूर्ति गर्नको लागि अध्यादेशको सहारा लिने कुरा यो स्वेच्छाचारी, अलोकतान्त्रिक र राजनीतिक रूपमा अनैतिक काम भएको कुरा एकदमै स्पष्ट छ। प्रधानमन्त्री शेरबहादुर देउवाजीले आफू प्रधानमन्त्री बन्नको लागि
अमुक राजनीतिक दलहरूलाई खुसी बनाएर खुसी तुल्याएर आफ्नो पक्षमा ल्याउन यो अध्यादेश जारी गर्नुभएको भन्ने कुरा जुन बाहिर आएको छ यो त झनै आपत्तिजनक छ। यो कुरा हेर्दा मलाई विगतको एउटा सम्झना हुन्छ जुन बेला प्रधानमन्त्री रहनुभएका शेरबहादुर देउवाजीले सुरा सुन्दरी ब्याङ्कक भ्रमणको भुमरीमा सांसदहरूलाई घुमाएर आफ्नो प्रधानमन्त्रीको पद उहाँले जोगाउन खोज्नुभयो भन्ने कुरा छापाहरूमा यत्र तत्र सर्वत्र आएको थियो। त्यसको नेपाली जनताले घोर विरोध गरेका थिए। यदि यो अध्यादेशलाई नेपाल सरकारले फिर्ता लिँदैन फेरि पनि छैटौँचोटि प्रधानमन्त्री हुनुको लागि निहित स्वार्थबाट प्रेरित भएर यस्तो अध्यादेश जारी गर्ने काम उहाँले गर्नुहुन्छ भने यो त्यो बेलाको त्यो तीतो कुराको पुनरावृत्ति भएको सबैले महसुस गर्नुपर्ने स्थिति हुन्छ। रावलले नयाँ सरकार गठनमा पनि कमसेकम समान दृष्टिकोण भएकाहरू मिल्नु पर्नेमा जोड दिनुभयो। नेपालमा यस वर्ष पनि अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस सप्ताहव्यापी रूपमा मनाइने भएको छ। डिसेम्बर 18 मा मनाइदै आएको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस यस वर्ष पनि सप्ताहव्यापी रूपमा मनाउन लागेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। दिवसका लागि यस वर्षको नारा वैदेशिक रोजगारबाट प्राप्त सिप पुँजी र ज्ञान उद्यमशीलता रोजगारी राष्ट्रिय स्वाभिमान रहेको मन्त्रालयका सचिव एकनारायण अर्यालले जानकारी दिनुभयो। डिसेम्बर 16 देखि 22 सम्म तीनै तहको सरकार आप्रवासको क्षेत्रमा काम गरे सबै संघ संस्था समेतको सहभागितामा सप्ताहव्यापी रूपमा मनाउन लागेको उहाँले बताउनु भएको छ। सचिव अर्यालले आर्थिक वर्ष 2065-66 देखि 78-79 सम्ममा मात्रै झन्डै 8466 अर्ब विप्रेषण भित्रिएको तथ्याङ्क रहेकाले कुल गृहस्थ उत्पादनमा वैदेशिक रोजगारको महत्त्वलाई उजागर गरेको जानकारी दिनुभएको छ। उहाँले श्रम प्रशासनबाट हुने काम कारबाहीलाई पूर्ण रूपमा डिजिटल बनाउने बताउनुभयो। वैदेशिक रोजगारबाट प्राप्त सिप पुँजी र ज्ञान उद्यमशीलता रोजगारी र स्वाभिमान भन्ने मूल नाराका साथ यो दिवसलाई सप्ताहव्यापी रूपमा मनाउने कार्यक्रम छ। कुल गृहस्थ उत्पादनमा वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषणको योगदान औसत करिब 25% रहनुले वैदेशिक रोजगारको महत्त्वलाई उजागर गरेको छ। आर्थिक वर्ष 65-66 देखि 78-79 सम्ममा झन्डै 8466 अर्ब विप्रेषण नेपाल भित्रिएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। आर्थिक वर्ष 2065-66 देखि 2078-79 सम्म वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृतिले वैदेशिक रोजगारीमा गएका 2,46,242 महिला सहित कुल 50,833 जना श्रमिकहरूले पठाएको विप्रेषणले आप्रवासी श्रमिकहरूको घर परिवार सञ्चालन गर्न तथा नेपालको अर्थतन्त्रमा ठूलो सहयोग पुर्याएको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयको तथ्याङ्क अनुसार सचिवालयको स्थापनादेखि आर्थिक वर्ष 78-79 सम्म वैदेशिक रोजगारीको क्रममा मृत्युवर्ण भएका करिब 10,932 र 2,125 जना गम्भीर बिरामी तथा अङ्गभङ्ग भएर फर्किएका श्रमिकहरूलाई बोर्ड सचिवालयबाट आर्थिक सहायता प्रदान गरिएको छ। यो अहिलेको जमाना भनेको डिजिटल ट्रान्सफर्मेसन हो। हामीले गर्न खोजेको के छ भन्दाखेरि श्रम प्रशासनलाई यो मन्त्रालयले हुने गतिविधिहरूलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाउनु खोजेको टोटल्ली। यो चाहिँ नि हामीले के गर्न खोजेको छ तपाईँलाई थाहा छँदैछ, कतिपय साथीहरूलाई थाहा नहुन पनि सक्छ। श्रम लिएर स्वीकृति लिएर यहाँ ताजलबाट 2 वर्षको लागि गइसकेपछि कतिपय साथीहरूले अहिले हामीले डेटा भन्यो त्यो मृत्यु हुनेहरूले पनि त्यो आफ्नो रिन्यू नगरेको कारणले सुविधा नपाउने थियो। अब चाहिँ आफ्नो गन्तव्य मुलुकमा जहाँ काम गर्नुहुन्छ उहाँहरूले त्यहीबाट आफ्नो श्रम स्वीकृति रिन्यू गर्ने त्यो चाहिँ अनलाइन प्रविधिबाटै गर्ने त्यो सिस्टम चाहिँ हामीले सुरु गरेका छौँ। यो चाहिँ नि यो क्षेत्रमा भएको निकै ठुलो सुधार हो र यो डिजिटल ट्रान्सफर्मेसनको नमुना हो भन्ने मैले ठानिरहेको छु। अब त्यसै सँगसँगै हामीले इथिकल रिक्रुटमेन्ट भन्ने जिरो कस्ट भन्ने तपाईँले सुनिराख्नु भएको छ, तर पनि मान्छेले पैसा तिरिरहेको छ। मान्छेले के अरे विभिन्न मान्छेले चाहिँ बिचौलियाले चाहिँ नि
हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई विभिन्न बहानामा ठगिराखेको कुरा पनि तपाईँहरूलाई छ। तर यसलाई हामी टोटली म मिडियाका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो नेपाल सरकारले श्रम मन्त्रालयले चाहिँ टोटली जिरो कस्टमा चाहिँ लानुपर्छ भनेर अब हामीले मलेसिया त्यसपछि यो कतार लगायतका देशहरू चाहिँ अब बायोलेटरल हामीले एग्रिमेन्टहरू गर्दाखेरि चाहिँ यसलाई नै मूल मन्त्र ठानेर सोसियल सेक्युरिटीको कुरा, रिइन्टिग्रेसनको कुरा, जिरो कस्टको कुरा र त्यहाँको कानुनले तोकेको न्यूनतम स्यालेरी दिने कुरा, त्यहाँको कानुनले तोकेको न्यूनतम स्यालेरी दिने कुरा, किनभने कतिपय देशहरूमा त्यहाँको कानुनले तोकेको भन्दा कम स्यालेरीमा हाम्रो दाजुभाइ दिदीबहिनीले काम गर्नु बाध्यता छ। त्यो हिसाबले चाहिँ अब चाहिँ हाम्रो म्यान्डेट भनेको चाहिँ त्यहाँको एटलिस्ट त्यहाँको श्रम ऐन चाहिँ त्यहाँको लोकल मजदुरहरूलाई जुन खालको कानुन लागू हुन्छ हाम्रो साथीभाइहरूलाई पनि हाम्रो श्रमिकहरूलाई पनि त्यही खालको चाहिँ कानुन लागू गर्ने कुरालाई चाहिँ मिनिमम स्ट्यान्डर्ड मानेर चाहिँ हामीले बायोलेटरल एग्रिमेन्टहरू गर्ने, एमओयू गर्ने। आर्थिक वर्ष 78-79 सम्ममा वैदेशिक रोजगारीका क्रममा मृत्यु वरण भएका 10,932 र गम्भीर बिरामी तथा अङ्गभङ्ग भएर फर्किएका 2,125 श्रमिकलाई बोर्ड सचिवालयबाट आर्थिक सहायता प्रदान गरिएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले महिला मन्त्रालयबाट आयोगलाई सहयोग नभएको गुनासो गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित आयोगका क्रियाकलापका सम्बन्धमा पत्रकारसँग चौमासिक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष पराजुलीले आयोगका गतिविधिलाई सहज बनाउन मन्त्रालयले सहयोग नगरेको र नटेरेको गुनासो गर्नुभएको हो। मन्त्रालयको असहयोगकै कारण आयोगको बजेट फ्रिज हुने अवस्थामा पुग्दा पनि महिला हिंसा पीडितलाई आयोगले सहयोग गर्न नसकेको उहाँको भनाइ छ। उहाँले आयोगले विभिन्न नीतिगत काम, सिफारिस, अनुगमनका साथै हिंसा पीडितलाई न्यायतिर पनि काम गरिरहेको जिकिर गर्नुभयो। देशैभरका पालिकामा पहुँच पुर्याउन साथै प्रदेशमा कार्यालय राख्नुपर्ने भए पनि त्यसो हुन नसकेकाले केन्द्रमा पहुँच हुनेले मात्रै आयोगमा उजुरी गर्ने देखिएको उहाँले बताउनु भएको छ। राष्ट्रिय महिला आयोग मात्रै यस्तो आयोग हो जसले विभिन्न नीतिगत काम पनि गर्नुपर्छ, नीतिगत सिफारिस पनि गर्नुपर्छ। हामीले अनुगमनका नीतिगत रूपमा भएका गतिविधिको अनुगमन पनि गर्नुपर्छ, हिंसाका घटनाका पनि अनुगमनहरू गरिएका छन्, कार्यान्वयनका पक्षका पनि गरिएका छन् र त्यति मात्रैले नपुगेर प्रत्यक्ष हिंसा पीडितहरूलाई न्यायमा पहुँच पुर्याउनको लागि पनि अहोरात्र काम गरिरहेको यो आयोग हो। जुन यो आयोगले जसरी काम गरेको छ त्यही प्रकृतिले अरू मानव अधिकारसँग सम्बन्धित महिला मानव अधिकारसँग सम्बन्धित अथवा समावेशीकरणका सवालमा भएका अरू आयोगहरूले यो प्रकृतिको विशेष खालको भूमिकाहरू अहिले निर्वाह गरिरहनु नपरेको हुनाले यो आयोगको विशेष खालको कार्यभोजको पनि अवस्था हो। र अहिले यहाँ उजुरीकै प्रकृतिलाई हेर्दा यहाँले देख्नुभयो बागमती प्रदेशको उजुरी अधिकार धेरै छ। किन यस्तो भयो त भन्दा ऐनले व्यवस्था गरे अनुसार 753वटा पालिकालाई पहुँच पुर्याउनको लागि त हाम्रो 7वटा प्रदेशमा आयोग हुनु पर्थ्यो। तर राष्ट्रिय महिला आयोग चाहिँ 7 प्रदेशमा हामीले कार्यालय राख्न नसकेको अवस्था, केन्द्रमा मात्रै भएको अवस्था, 7वटा प्रदेश र 77वटा जिल्ला, 753वटा पालिकाका हिंसा पीडित महिलाहरूले न्यायमा पहुँच पाउने अवस्था, राष्ट्रिय महिला आयोगसँग प्रत्यक्ष सम्पर्कमा आउन सक्ने अवस्था नरहेको कारणले गर्दाखेरि पनि केन्द्रमा पहुँच हुनेहरूले बढी यहाँ हामीसँग सम्पर्क राख्नुभएको, बढी समन्वय गर्नुभएको कारणले हामीसँग दर्ता भएका उजुरीहरू त्यस्ता देखिन आएका हुन्। यसले हिंसा पीडित किशोरीका लागि सहयोग गर्नुपर्छ भनेर सम्पूर्ण प्रहरीको रिपोर्ट सहित राष्ट्रिय महिला आयोगले रेकमेन्डेसन गरेर हामीले महिला मन्त्रालयमा पठायौँ। तर आज 6 महिनाभन्दा ज्यादा 7 महिना बितिसकेको छ। म राष्ट्रिय महिला आयोगको अध्यक्ष दुःखका साथ मैले यो कुरा यहाँ अभिव्यक्त गर्नुपर्छ सञ्चारकर्मी साथीहरूको अगाडि। सुस्मिता र सुस्मिताको आमा 4 पटक 5 पटकसम्म महिला मन्त्रालय धाउनु भयो। उहाँहरूले लैङ्गिक हिंसा पीडित कोषबाट त्यो सहयोग पाउन सक्नुभयो। बहुत दुःख लागेको छ। अन्तिममा मैले जुन अस्पतालमा सुस्मितालाई एडमिसन गरेर उपचार गराइएको थियो त्यो अस्पतालको सिनियर अफिसरलाई मैले भने म राष्ट्रिय महिला आयोगको अध्यक्ष हुँ, हामीले राष्ट्रिय महिला आयोगले यहाँलाई पेमेन्ट गर्न मिल्ने हाम्रो सिस्टम छैन। मन्त्रालयले हामीलाई टेरेन, मन्त्रालयले सुस्मिताको लागि सहयोग दिएन। प्लिज मैले अध्यक्षले यहाँसँग म चाहिँ अनुनय गरेँ,
आवश्यक पर्छ भने हामी पत्र पठाउँछौँ। मिना गरिदिनु, सुस्मितालाई नेपाल प्रहरी अस्पतालमा राखेको छ। प्रहरीले अनुसन्धान गरेको केस हो यो। तर मन्त्रालयले सहयोग नगरेपछि मैले त्यहाँको सिनियर डाक्टरसँग, अस्पतालको सिनियर डाक्टर जसले सुस्मितालाई फलोअप गर्नुभएको थियो, मैले अनुनय गरेँ मिना गरिदिनुहोस्। हामीले अस्पताललाई पेमेन्ट गर्न सकेनौँ। हाम्रो अकाउन्ट सिस्टमले दिएन हामीलाई, पैसा नलायो होइन, हाम्रो पैसा फ्रिज भएको छ। हाम्रो पैसा फ्रिज भएको छ, तर हाम्रो अकाउन्ट सिस्टमले हामीले सुस्मिताको उपचारको पैसा पेमेन्ट गर्न सकेनौँ। महिला मन्त्रालयले गरिदिएन। दुःखका साथ आयोगले साउनदेखि अहिलेसम्म घरेलु तथा महिला हिंसाका 347 वटा उजुरी दर्ता भएको जानकारी दिएको छ, जसमा घरेलु हिंसाका 316 र महिला हिंसाका 31 घटना रहेका छन्। आगामी शैक्षिक सत्र 2080 सालदेखि कक्षा 5, 8 र 10 मा नयाँ पाठ्यक्रम अनुसार पठन पाठन हुने भएको छ। त्यसका लागि पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रम तयार पारिरहेको छ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालले 3 वटा कक्षाका नयाँ पाठ्यपुस्तक तयार भइरहेको बताउनुभयो। नयाँ पाठ्यपुस्तकको प्रिन्ट रेडी कपी PRC तयार भएपछि छपाईका लागि जनक शिक्षा सामग्री केन्द्रलाई पठाइने बताउनु भएको छ। पाठ्यक्रम विकास केन्द्रले उपलब्ध गराएको PRC का आधारमा जनक शिक्षाले पाठ्यपुस्तक छाप्ने गर्दछ। अहिले कक्षा 5 र 10 का अनिवार्य विषयको नयाँ पाठ्यक्रम अनुसारको PRC तयार भइसकेको र 8 को काम भइरहेको महानिर्देशक अर्यालले बताउनु भएको छ। कक्षा 5 को PRC भने जनक शिक्षालाई पठाइसकिएको केन्द्रले जनाएको छ। त्यस्तै कक्षा 8 र 10 को केही दिन पठाउने तयारी भइरहेको महानिर्देशक अर्यालले बताउनुभयो। यो सँगै विद्यालय शिक्षाका सबै कक्षामा नयाँ पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक लागू हुनेछन्। शैक्षिक वर्ष 2078 मा कक्षा 2, 3, 5 र 12 तथा 79 मा कक्षा 4, 7 र 9 मा नयाँ पाठ्यक्रम लागू भएका छन् भने 2080 देखि कक्षा 5, 8 र 10 मा नयाँ पाठ्यक्रम लागू हुनेछ। नयाँ पाठ्यक्रम तयार भएका पाठ्यपुस्तक छपाईका लागि आफूहरू तयार रहेको जनक शिक्षा केन्द्रले जनाएको छ। केन्द्रबाट PRC उपलब्ध गराएको 4 महिना भित्रमा पाठ्यपुस्तक छापिसक्ने जनक शिक्षाको दाबी छ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दलका संस्थापक महामन्त्री एवं काठमाडौँका पूर्व प्रधानपञ्च कमल चित्रकारको निधन भएको छ। चित्रकारको 82 वर्षको उमेरमा काठमाडौँमा निधन भएको हो। कांग्रेसका पुराना नेता चित्रकार BP कोइराला पहिलो पटक प्रधानमन्त्री भएको बेला सो दलको युवा संगठन नेपाल तरुण दलको महामन्त्री हुनुभएको थियो भने पञ्चायतकालमा काठमाडौँको प्रधानपञ्च समेत बन्नु भएको थियो। यसैबीच नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले चित्रकारको पार्थिव शरीरमाथि कांग्रेसको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गर्नु भएको थियो। चित्रकारलाई अन्तिम श्रद्धाञ्जली दिन कांग्रेसका नेताहरू काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह लगायत पशुपति पुग्नु भएको थियो। नेपालगञ्ज उपमहानगरपालिकालाई लु प्रतिकार्य योजना हस्तान्तरण गरिएको छ। नेपाल रेड क्रस सोसाइटी बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाले नेपालगञ्ज उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख कमरुद्दिन राईलाई लु प्रतिकार योजना 2023 हस्तान्तरण गर्नुभएको हो। फिनिस रेड क्रसको सहयोगमा नेपाल रेड क्रस सोसाइटी बाँके शाखाले नेपालगञ्जका 23वटै वडामा लु परियोजना सञ्चालन गरेको छ। मुलुकमै पहिलोपटक गर्मी प्रभावित शहर नेपालगञ्जमा 2021 देखि यो कार्यक्रम सुरु गरिएको हो। लु चलेको समय लु पूर्व र लु पछिको अवस्थामा गर्नुपर्ने कार्यहरू समेटेर तत्कालीन र दीर्घकालीन योजनाहरू तयार गरिएको छ। नेपालगञ्जको सन्दर्भमा 6 वा त्योभन्दा बढी दिनसम्म लगातार 38 डिग्री सेल्सियस भन्दा माथि तापक्रम रहिरहेमा लु चलेको मानिन्छ। कार्यक्रममा बोल्दै कार्यवाहक नगर प्रमुख राईले लु प्रतिकार्य योजना नेपालगञ्ज उपमहानगरपालिका र 23वटै वडाहरूका लागि मार्गदर्शकका रूपमा रहने भन्दै त्यसै अनुरूप कानून पक्षलाई मजबुत बनाउन प्रतिबद्ध रहने बताउनु भएको छ। उहाँले लु नेपालगञ्जको प्रकोपका रूपमा रहेको बताउँदै दीर्घकालीन योजना स्वरूप हरियाली प्रबन्धनलाई प्राथमिकतामा राखेर अघि बढ्ने बताउनु भएको छ। कार्यक्रममा रेडक्रस बाँकेका सभापति गोवर्धन सिंह सम्झना, रेडक्रसका उपनिर्देशक दोलक बहादुर डाङ्गी, फिनिस रेडक्रसकी प्रतिनिधि कल्पना रिजाल, वडा नम्बर 2 का वडा अध्यक्ष मनोज कुमार श्रेष्ठ, नेपालगञ्ज उद्योग वाणिज्य संघका महासचिव चिरञ्जीवी ओली, भेरी अस्पतालका चिकित्सक डाक्टर लक्ष्मण सिगदेल, बासका शिवकुमार वर्मा लगायतले लुलाई प्रकोपका रूपमा बुझ्दै यसबाट जोगिन पूर्व तयारी र सचेतना जरुरी रहेको बताउनु भएको छ।
यससँग जुझ्न तत्कालीन र दीर्घकालीन कार्ययोजनाका साथ अघि बढ्नुपर्ने बताउनुभयो। लु परियोजनाका परामर्शकर्ता आसमा सुवेदीले प्रति कार्ययोजनाका विषयमा प्रस्तुतिकरण गरेको कार्यक्रममा सहजीकरण रेडक्रसका झबिलाल शर्माले गर्नुभएको थियो। कार्यक्रममा रेडक्रस बाँके शाखाका मन्त्री अजिज अहमद सिद्दिकी, नेपालगञ्ज उपमहानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत गोर्खबहादुर थापा, स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्द, विभिन्न वडाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्य समिति लगायतको उपस्थिति रहेको थियो। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा बन्द रहेको डायलिसिस सेवा पुनः सुरु भएको छ। साउनेता डायलिसिस सेवा नियमित हुन नसक्दा बिरामीको अकालमै मृत्युवरण गरिरहेका थिए। अस्पतालमा डायलिसिस सेवा बन्द हुँदा साउनेता मात्रै 33 जनाको मृत्यु भएको थियो। मेडिकल कलेजले निजी सेवा प्रदायक कम्पनी बिरङ हेल्थ केयर प्रणालीसँग सम्झौता गरी भदौ 2077 देखि डायलिसिस सेवा चलाउँदै आएको थियो। पछिल्लो समय उक्त कम्पनीले अस्पतालबाट सम्झौता अनुसारको रकम नपाउँदा सेवा नियमित हुन छाडेको थियो। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालका सूचना अधिकारी सञ्जय कुमार पन्तले बिरामीलाई ध्यानमा राखेर अहिले अस्पताल आफैले डायलिसिस सेवा सुरु गरेको जानकारी दिनुभयो। केही मेसिनहरू बिग्रिएका रहेछन्। उहाँले भन्नुभयो, प्रादेशिक अस्पताल दाङबाट 3 वटा मेसिन झिकाएर अहिले डायलिसिस सेवा नियमित गरेका छौं। अस्पताल आफैले डायलिसिस सेवा सञ्चालन गर्ने निधोग अनुसार बिहीबारदेखि 6 वटा मेसिनबाट एकसाथ डायलिसिस सेवा सुरु भएको कर्मचारी संगठनका निवर्तमान सभापति कुष्मा खरबस्यालले जानकारी दिनुभयो। डायलिसिस पछि सुरु भएपछि बिरामीहरूलाई ठूलो राहत मिलेको छ। बाँके आयुर्वेद स्वास्थ्य केन्द्रद्वारा नेपालगञ्ज उपमहानगरपालिका उपमेयर कमरुद्दिन राईलाई बधाई तथा सम्मान गरिएको छ। बाँके आयुर्वेद स्वास्थ्य केन्द्र अस्पताल विकास समितिको बैठकमा सदस्यको रूपमा उपस्थित मेयरको कार्यकाल सफलताको शुभकामना सहित बधाई तथा सम्मान गरिएको हो। बाँके आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर अनिल कुमार चौधरी र बाँके आयुर्वेद स्वास्थ्य केन्द्र अस्पताल विकास समितिका अध्यक्ष जनकराम भण्डारी, अस्पताल विकास समितिका सदस्य अक्षरी पोखरेलले संयुक्त रूपमा अबिर र खादा उडाएर सम्मान गर्नुका साथै कार्यकाल सफलताको शुभकामना दिनुभएको थियो। सम्मान कार्यक्रममा राईले आफू सामाजिक काम र विकासका काममा अग्रसरताका साथ काम गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। बाँके आयुर्वेद स्वास्थ्य केन्द्र अस्पताल विकास समितिका अध्यक्ष जनकराम भण्डारीको अध्यक्षतामा बसेको बैठकले अस्पताल विकास समितिको भवन निर्माणमा ढिलाइ हुन गएकोमा सोको जानकारी माग गरी शहरी विकास तथा भवन निर्माण कार्यालयलाई पत्रचार गर्न समेत निर्णय गरेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरले विभिन्न आपराधिक घटनामा संलग्न अभियुक्तहरू सार्वजनिक गरेको छ। चोरीको धनमाल सहित 4 जना, बहुमूल्य बुद्धको मूर्ति सहित 2 जना र चोरी गरी लिएको मोटरसाइकल सहित 1 जना बिहीबार कोहलपुरमा पत्रकार भेटघाटको कार्यक्रम गर्दै प्रहरीले अभियुक्तहरू सार्वजनिक गरेको हो। गत मङ्सिर 22 गते कोहलपुर वडा नम्बर 2 विकासनगरमा स्थानीयको घर फोरी नगद, सुनचाँदीका गरगहना, ल्यापटप, मोबाइल चोरी गरी फरार रहेका ध्रुवसिंह ठकुरी, नवीन विक, 2 नाबालकलाई पक्राउ गरी चोरी मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैगरी मङ्सिर 24 गते बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 अगैयाबाट बहुमूल्य बुद्धको मूर्तिको कारोबारबारे सूचना पाएर प्रहरीले 5 थरका झमेन्द्र प्रसाद रेग्मी र गोर्खाका देवबहादुर मगरातीलाई 6 केजी 420 ग्राम 1 थान बुद्धको मूर्ति सहित 2 जनालाई प्राचीन स्मारक सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी कारबाहीका लागि अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरीले 2 जनालाई चोरीको मोटरसाइकल सहित पक्राउ गरेको पनि जनाएको छ। कोहलपुर 12 चप्पर गौरीका झलक बहादुर श्रेष्ठको भे 7P1193 को होन्डा साइन मोटरसाइकल सहित कोहलपुर 12 चप्पर गौरीका अम्बर बहादुर शाहीले कोहलपुर 11 एकता नगरका एकराज सेजवालाई मोटरसाइकलको नम्बर परिवर्तन गरी भे 5P6517 बनाई बिक्री समेत गरिसकेको अवस्थामा 2 जनालाई पक्राउ गरेको जनाएको छ। कोहलपुर 12 चप्पर गौरीका अमर बहादुर शाही पटक पटक मोटरसाइकल चोरी गरी पक्राउ परिसकेका व्यक्ति भएको कोहलपुर इलाका प्रहरी कार्यालयका डीएसपी एन बहादुर मल्लले बताउनुभयो। तराई मधेसमा बाक्लो हुस्सो कुहिरोले भिजिबिलिटी कम हुँदा आन्तरिक उडान प्रभावित भएका छन्। भद्रपुर, पोखरा, धनगढी, सुर्खेत, तुमलिङटार बाहेक अन्य विमानस्थलको अपुग भिजिबिलिटीका कारण उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ।
कार्यालयका प्रवक्ता टेकनाथ सिटौलाले विशेष गरी तराई क्षेत्रका विमानस्थलमा आगामी केही दिन हुस्सु कुहिरोले भिजिबिलिटी कमजोर हुँदा उडान प्रभावित निरन्तर हुन सक्ने उल्लेख गर्नुभएको छ। भिजिबिलिटी कमजोर रहेकाले बिहानैदेखि तराई क्षेत्रका सबैजसो विमानस्थलमा उडान प्रभावित भएको बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार खड्काले जानकारी दिनुभयो। तराईका विमानस्थलमा भिजिबिलिटी कम रहेकाले बिहानैदेखि उडान प्रभावित भएको छ। मङ्सिर 4 गते सम्पन्न चुनावमा मध्य प्रदेशमा प्रतिनिधि सभा सदस्यतर्फ 224 जना डमी उम्मेद्वार रहेको देखिएको छ। मध्य प्रदेशका 8वटै जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ डमी उम्मेद्वारको संख्या 224 रहेको तथ्याङ्कमा देखिएको छ। 50 भन्दा कम मत ल्याउने उम्मेद्वारलाई डमी उम्मेद्वारको सूचीमा राखिएको छ। डमी उम्मेद्वारहरू मध्येका यस्ता पनि छन् जसले आफ्नो मत आफै पनि हालेका छैनन्। मधेसमा प्रतिनिधि सभातर्फ 591 जनाले उम्मेद्वारी दिएका थिए। धनुषामा 66, महोत्तरीमा 17, सर्लाहीमा 23, सप्तरीमा 19, सिराहामा 30, रौतहटमा 25, बारामा 26 र पर्सामा 18 जना स्वतन्त्र सहित दलका उम्मेद्वार जसले 50 वटा पनि मत ल्याउन नसकेको निर्वाचन आयोगले जनाएको छ। तराईका जिल्लामा जाडो बढेपछि जनजीवन प्रभावित हुन थालेको छ। विगत 4-5 दिनदेखि लगातारको शीतलहर, चिसो कठ्याङ्ग्रिदो हावा, हुस्सु र बाक्लो कुहिरोका कारण तराईका जनजीवनका साथै पशुपन्छी तथा बालीनाली समेत प्रभावित भएका छन्। चिसोकै कारणले अहिले तराईका जिल्लाहरूमा शहरी तथा ग्रामीण भेगमा मानिसको चहल पहलमा कमी आएको छ। जाडो बढेसँगै बजारमा न्यानो कपडाको बिक्री पनि बढेको छ भने हाट बजारमा मानिसको उपस्थिति कम हुन थालेको छ। चिसोका कारण बालबालिका, वृद्ध र सुत्केरी महिलामा रुगाखोकी, ज्वरो, दम, हात घोडा सुनिने, दुख्ने लगायतका समस्या देखिन थालेको छ। यस क्षेत्रमा जाडोबाट बच्नको लागि स्थानीयले आगो बालेर ताप्न थालेका छन्। अब अर्थ समाचार। नेपालको आर्थिक अवस्था सुधारतर्फ गइरहेको देखिएको छ। नेपाल राष्ट्र बैंकले आज बिहिबार सार्वजनिक गरेको चालू आर्थिक वर्षको 4 महिनाको वित्तीय विवरण अनुसार अर्थतन्त्रका विभिन्न सूचकमा सुधार आएको देखिएको छ। कार्तिकसम्म शोधनान्तर स्थिति 20 अर्ब 3 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको कार्तिकमा शोधनान्तर स्थिति 1 खर्ब 50 अर्ब 38 करोड रुपैयाँले घाटामा रहेको थियो। अमेरिकी डलरमा शोधनान्तर स्थिति 14 करोड 96 लाखले बचतमा रहेको छ। चालू खाता घाटाको तथ्याङ्कमा पनि सुधार आएको छ। पोहोरको कार्तिकमा चालू खाता 2 खर्ब 20 अर्ब रुपैयाँले घाटामा रहेकोमा अहिले 35 अर्ब 40 करोड रुपैयाँ घाटामा रहेको छ। यस्तै विदेशी विनिमयको सञ्चितमा पनि सुधार हुँदै गएको छ। गएको असारमा 12 खर्ब 15 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा सञ्चित रहेकोमा कार्तिकमा 2.5% वृद्धि भई 12 खर्ब 46 अर्ब रुपैयाँ पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 1% बढेर 9 अर्ब 63 करोड कायम भएको छ। असोजमा 9 अर्ब 48 करोड डलर सञ्चित रहेको थियो। यस्तै विप्रेषण पनि 20.4% बढेर 3 खर्ब 78 अर्ब 4 करोड रुपैयाँ पुगेको छ। भेरी बबई डाइभर्सन बहुउद्देश्य सिंचाई आयोजनाको सिभिल संरचना, हेडबक्स, पावर हाउस तथा सरसाप निर्माणमा अनुमानित लागतभन्दा 35% कम रकममा कबुल गरेर ठेक्का पाएको ग्वाङडोङ युवाङ टेरिङ रमण जेबीले निर्माणमा आलटाल गर्दै आइरहेको छ। ग्वाङडोङ युवाङ टेरिङ रमण जेबीले ठेक्का सम्झौता अनुसार यो आयोजनाको निर्माण आगामी 2080 साउन 29 गते भित्रै निर्माण सम्पन्न गर्नुपर्ने लक्ष्य राखिएको छ। अहिलेसम्म यो परियोजनाको भौतिक प्रगति भने 40% मात्रै पुगेको छ, जबकि ठेक्का सम्झौताको म्याद सकिन 8 महिना मात्रै बाँकी छ। बाँकी रहेको 8 महिनाको अवधिमा यो सकिने लगभग अनिश्चित जस्तै छ। आयोजनाले हेडबक्स, सिभिल र सरसाप निर्माणको लागि अनुमानित लागत भ्याट बाहेक 11 अर्ब 52 करोड 61 लाख 30 हजार कायम गरेको थियो। ठेकेदार कम्पनीले भने भ्याट बाहेक 6 अर्ब 16 करोड 52 लाख 55 हजारमा ठेक्का पाएको थियो। हेडबक्स, पावर हाउस तथा सरसापको निर्माणको काम 40% मात्रै भएको भेरी बबई डाइभर्सन बहुउद्देश्य सिंचाई आयोजनाका सिनियर डिभिजन
इन्जिनियर लेखनाथ सुवेदीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, निर्माण कम्पनीले अनुमानित लागतभन्दा 35% कम लागतमा कबुल गरेर ठेक्का पाएको थियो। अहिले आयोजना निर्माणको काम अपेक्षित गतिमा भइरहेको छैन। ठेक्का सम्झौता अनुसार आयोजनाको म्याद सकिन 8 महिना मात्रै बाँकी छ, तर निर्माण कम्पनीको प्रगति भने 40% मात्रै भएको छ। सरकारले बाँकी र बर्दियाको 51,000 हेक्टर जमिनमा 12 महिना सिंचाई सेवा उपलब्ध गराउने भन्दै भेरी बबे बहुउद्देश्य सिंचाई आयोजना अघि सारेको थियो। सरकारले 68-79 मा भेरी बबे आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गर्दै 10 वर्षभित्रै अर्थात् 79-80 सम्म सम्पन्न गर्ने लक्ष्य राखेको थियो। सो सिंचाई आयोजनाबाट 12 महिना सिंचाई सेवा उपलब्ध गराउन भेरी नदीबाट 40 घनमिटर प्रति सेकेन्ड पानी बबई नदीमा खसालिने योजना सहित सुरु गरेको थियो। अहिलेसम्म आयोजनाको समष्टिगत भौतिक प्रगति 58% मात्रै रहेको छ। यसबाट 46.8% मेगावाट बिजुली पनि उत्पादन गर्ने लक्ष्य छ। सरकारले यो आयोजनाको लागि 33 अर्ब 19 करोड रुपैयाँ लाग्ने अनुमान गरेको छ। हालसम्म यो आयोजनामा 14 अर्ब रुपैयाँ खर्च भइसकेको छ। लगातार तेस्रो दिन आज बिहिबार पनि शेयर बजार घटेको छ। शेयर बजार परिसूचक रिप्से आज 14.48 अङ्कले घटेर 1882.60 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा, विकास बैंक र लघुवित्त समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 254 वटा कम्पनीको 48,04,000 किता शेयर 1 अर्ब 19 करोड 26 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एनसीसी बैंकको प्रमोटर शेयर 22 करोड 89 लाख रुपैयाँमा किनबेच भएको छ। आज सबैभन्दा धेरै पिपल्स हाइड्रो पावर कम्पनीको शेयर 10% घटेको छ। समग्रमा बजार रातम्य भए पनि रुरु जलविद्युत परियोजना र इस्टर्न हाइड्रोको शेयर 10% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानको पूर्वी तटमा आज बिहिबार 6.2 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पपछि धेरै हल्का पराकम्पनहरू गएको टापुको मौसम विभागले जनाएको छ। वालियन काउन्टीको तटबाट झन्डै 30 किलोमिटर टाढा 6 किलोमिटर गहिराईमा केन्द्रबिन्दु भएर भूकम्प गएको विभागले जनाएको छ। अमेरिकी भौगर्भिक सर्वेक्षण संस्थाले भने यो भूकम्प 5.9 रेक्टर स्केलको भएको र 12 किलोमिटर गहिराईमा रहेको जनाएको छ। ताइवानमा भूकम्पको धक्का धेरै कम महसुस गरेको मौसम विभागका भूकम्प विज्ञान केन्द्रका प्रमुख चेन कुओ चाङले बताउनु भएको रोयटर्सले जनाएको छ। भूकम्पपछि अहिलेसम्म 8 वटा पराकम्पन गएको रोयटर्समा उल्लेख छ। आउँदो 3 दिनमा थप पराकम्प आउने अनुमान रहेको चेन्कु व चाङले बताउनु भएको छ। ताइवानको सबवे र रेलवे अधिकारीहरूले दुवै रेलहरू कम गतिमा चलिरहेको तर सेवाहरू नरोकिएको जानकारी दिएका छन्। दुई टेक्टोनिक प्लेटको जक्सन नजिकै रहेको टापुको कारण ताइवानमा भूकम्प गइरहन्छ। गएको सेप्टेम्बरमा ताइवानको पूर्वी तटमा 6.9 रेक्टर स्केलको भूकम्प गएको थियो। यसमा परि एकजना व्यक्तिको ज्यान गएको थियो भने केही भवन भत्किएका थिए। चाडको मरुभूमिमा आप्रवासीका 27 शव भेटिएको छ। 4 जना बालबालिका सहित आप्रवासीका 27 शव फेला परेका आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठनले जनाएको हो। ती आप्रवासीहरू पश्चिम मध्य चाडको मौसोरो शहरबाट ट्रकमा निस्केका र बाटोमै ट्रक बिग्रिएर भोक प्यासले ज्यान गएको हुन सक्ने आप्रवासन संगठनको अनुमान छ। संगठनको चाडका प्रमुख एनी क्याथरिन सेफरले यस्ता अकल्पनीय घटना रोक्न सुदृढ व्यवस्थापन तथा सामूहिक काम गर्न आवश्यक रहेको बताउनु भएको समाचार संस्था एपीले जनाएको छ। बितेका 8 वर्षमा सहारा मरुभूमि पार गर्ने प्रयासमा 5,500 भन्दा धेरैको ज्यान गएको वा बेपत्ता भएको विवरण छ। यो वर्ष 150 आप्रवासीको मरुभूमिमा ज्यान गइसकेको छ। अब खेल समाचार। विश्वकप फुटबल प्रतियोगिताको उपाधि भिडन्त साबिक च्याम्पियन फ्रान्स र 2 पटकको विश्व विजेता अर्जेन्टिना बीच हुने भएको छ। बुधबार राति कतार स्थित अल बायत स्टेडियममा भएको दोस्रो सेमिफाइनल खेलमा फ्रान्सले अफ्रिकन टोली मोरक्कोलाई 2-0 ले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। फ्रान्स विश्वकपको लगातार दोस्रो संस्करणमा फाइनलमा पुग्ने 6औं टिम बनेको छ। युरोपियन जायन्ट फ्रान्सले समग्रमा 4थो पटक विश्वकपको फाइनलमा स्थान बनाएको हो। यसअघि फ्रान्सले 1998, 2006 र 2018 मा विश्वकपको फाइनलमा स्थान बनाएको थियो, जसमा फ्रान्स 1998 र 2018 मा च्याम्पियन बनेको थियो। बुधबार खेल अवधिबाट अफ्रिकन टोली मोरक्कोले साबिक विजेतामाथि दबाव बढाए पनि
फिनिसिङमा चुक्दा अर्को नयाँ इतिहास बनाउने अवसरबाट अफ्रिकन टोली वञ्चित भयो। तर सीमित अवसरमा फ्रान्सले गोल गर्दै खेल आफ्नो पक्षमा पार्यो। मोरक्को विश्वकपको सेमी फाइनलमा पुग्ने पहिलो अफ्रिकन टिम बन्दै इतिहास बनाएको थियो। खेलमा फ्रान्सले 5औं मिनेटमै अग्रता बनाएको थियो। फ्रान्सका लागि हर्नान्डेजले गोल गर्दै टिमलाई सुरुवाती अग्रता दिलाएका थिए, तर त्यसपछि फ्रान्स पहिलो तथा दोस्रो हाफको अधिकांश समय मोरक्कोसँग दबावमा रह्यो। तर उसले 79औं मिनेटमा पाएको अर्को एक मौकालाई सदुपयोग गर्दा सहज जिततर्फ अग्रसर भएको थियो। जारी विश्वकपमा मोरक्कोले पहिलो पटक विपक्षी टिमबाट गोल बेहोरेको हो। यसअघि उसले समूह चरणमा क्यानाडा विरुद्धको खेलमा एक गोल आत्मघाती गोलका रूपमा खाएको थियो। समग्रमा उसले विश्वकपमा तेस्रो गोल खाएको हो। अब साबिक च्याम्पियन फ्रान्स लगातार दोस्रो उपाधिका लागि दक्षिण अमेरिकी प्रतिद्वन्दी अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्नेछ। मोरक्कोले भने तेस्रो स्थानका लागि क्रोएसियाको सामना गर्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बढ्दो शहरी चापका कारण काठमाडौँ शहरको व्यवस्थित बसोबास र सौन्दर्यता कायम राख्न चुनौती सिर्जना भएको शहरी विकास मन्त्री चौधरीको भनाई। महानगरको विकासमा मन्त्रालयले सदैव सकारात्मक सहयोग गर्ने प्रतिबद्धता। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभामा निर्वाचित सदस्यहरूको विवरण राष्ट्रपति भण्डारी समक्ष पेश। प्रतिवेदन बुझाएसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु। सरकारले राष्ट्रपति समक्ष पठाएको अध्यादेश देशको अहितमा रहेको भन्दै तत्काल फिर्ता लिन एमालेका नेता रावलको आग्रह। अहिले आएको अध्यादेश निहित स्वार्थ बोकेर आएको आरोप। चाडको मरुभूमिमा प्रवासीका 27 शव भेटियो। बाटोमै ट्रक बिग्रिएर भोकप्यासले ज्यान गएको हुन सक्ने आप्रवासन संगठनको अनुमान। र कतारमा जारी फिफा विश्वकपमा फ्रान्स लगातार दोस्रो पटक फाइनलमा प्रवेश। उपाधिका लागि अब फ्रान्सले अर्जेन्टिनासँग खेल्दै। प्रमुख समाचारका शीर्षकसँगै जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै